तपाईलाई कस्तो छ? के तपाईलाई अचम्म त लागेन? म एक विदेशीले नेपाली बोलिरहेको छु। हैन, अचम्म मान्नु पर्ने कुनै कुरा छैन। हामीलाई यो युट्युब च्यानलको मालिक करण तामाङज्यूले बनाउनु भएको हो। अब हामी जस्तै नेपाली बोल्ने मान्छे बनाउने पालो तपाईको। लौ न करणजी, उहाँलाई पनि हामी जस्तै नेपाली बोल्ने भिडियो बनाउन सिकाउनु पर्यो। अवश्य पनि यो भिडियो पुरा हेरिसकेपछि तपाईले आफ्नो मोबाइल वा कम्प्युटरको मद्दतले यो सब बनाउन जान्नुहुन्छ। त्यो भन्दा पहिले यो भिडियोलाई लाइक गरौँ। हजुर, फेरि पनि नमस्कार। तपाईलाई मैले यो अगाडि बनाएको भिडियो कस्तो लाग्यो? तपाईले पनि आफ्नो मोबाइल वा कम्प्युटर युज गरेर सजिलैसँग यस्तो भिडियो बनाउन सकिन्छ, जुन चाहिँ एआई को माध्यमबाट। एआई को मतलब चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स, जुन चाहिँ कम्प्युटरको रोबोटबाट चाहिँ बनाउन सकिन्छ हामीले। यो पनि एकदमै सजिलोसँग रियल भोइसमा तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। तपाईले कुनै पनि भिडियो बनाउन, एड बनाउन मन लाग्यो, अथवा चाहिँ तपाईले युट्युब च्यानल खोल्न मन लाग्यो, युट्युब च्यानलमा चाहिँ तपाईले भिडियो हाल्न मन लाग्यो, तर तपाईसँग चाहिँ स्क्रिप्ट लेख्ने टाइम पनि छैन, अथवा चाहिँ तपाईसँग चाहिँ कुनै पनि भिडियो बनाउने, बोल्ने क्षमता छैन, भिडियो बनाउन आउँदैन भने यो एआई को मद्दतले चाहिँ तपाईले सजिलैसँग भिडियो बनाउन सक्नुहुन्छ। आउनुहोस् अब यो कसरी सम्भव छ त यो सिक्नेतर्फ अगाडि बढौँ। तपाईले सुरुमा त कुनै पनि ब्राउजर ओपन गर्नु होला। तपाईले कम्प्युटरमा होस् या तपाईले चाहिँ कुनै पनि मोबाइलबाट ओपन होस्, तपाईले क्रोम ब्राउजर ओपन गर्नु होला, अथवा चाहिँ तपाईले कुनै पनि अन्य ब्राउजर भए पनि ओपन गर्नु होला। तपाईले यसमा चाहिँ seygen.com सर्च गर्न सक्नुहुन्छ। यो सर्च गरिसकेपछि एउटा इन्टरफेस ओपन हुन्छ। त्यो ओपन भइसकेपछि तपाईले साधारणतया आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ आफ्नो अकाउन्ट बनाउनका लागि तपाईले आफ्नो जीमेल अकाउन्ट अथवा चाहिँ तपाईले चाहिँ आफ्नो गुगलबाट पनि खोल्न सक्नुहुन्छ, फेसबुकबाट पनि खोल्न सक्नुहुन्छ। डाइरेक्टली रूपमा आफ्नो गुगल वा इमेल हानिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। अब यसमा चाहिँ तपाईले कुनै पनि एउटा चुज गरेर चाहिँ अगाडि बढ्नु होला। मैले एउटा भिडियो एडिटरमा चुज गरेँ र अगाडि बढेँ। त्यसपछि फेरि यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेसमा पनि तपाईले एउटा चुज गर्नुपर्ने हुन्छ। मैले एउटा चुज गर्छु, तपाईले जुनसुकै चुज गर्दा पनि हुन्छ। तपाईले आफ्नो हिसाबले चुज गर्नु होला। मैले जुनसुकै एउटा चुज गरेँ। अब तपाईले यहाँ पनि एउटा चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईको साइज अथवा तपाईको कम्पनी अथवा चाहिँ तपाईँ कतिजनाले चलाउनुहुन्छ भनेर दिइरहेको छ। यसमा चाहिँ तपाईले अथवा मैले यहाँ चाहिँ ओन्ली मी गर्छु। तपाईले 2-3 जना चलाउनुहुन्छ भने आफ्नो हिसाबले छान्न सक्नुहुन्छ। ओन्ली मी गरेर म फेरि कन्टिन्यू म गर्छु। त्यसपछि तपाईले व्हाट काइन्ड अफ भिडियो डु यु वान्ट टु क्रिएट भनेर भनेको छ। अब तपाईले चाहिँ यी मध्ये तपाईले कुन चाहिँ छान्नुहुन्छ त्यो छान्नु होला। मैले एउटा सोशल मिडियाको लागि भनेर चाहिँ क्लिक गर्छु, त्यसपछि अगाडि बढ्छु। अब सोशल मिडियाको लागि मलाई कुन चाहिँ छान्नुहुन्छ भनेर चाहिँ यसले फेरि छान भनेर देखाइसकेको छ। अब मैले युट्युब को लागि भनिसकेपछि युट्युब छान्छु। त्यसपछि म सबमिट गरेर अगाडि बढ्छु। अब तपाईको पूर्ण रूपमा खाता क्रिएट भइसकेको छ। खाता क्रिएट भइसकेपछि अब यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ तल यतातिर देख्न सक्नुहुन्छ। तपाईले यदि तपाईले चाहिँ क्यानभा चलाउनु भएको छ, युट्युबको थम्बनेलहरु बनाउने तरिकाले गर्दा क्यानभा चलाउनु भएको छ भने चाहिँ तपाईलाई यो सजिलो लाग्न सक्छ, किनकि यो क्यानभा जस्तै छ। तपाईले यहाँ चाहिँ टेम्प्लेट देख्न सक्नुहुन्छ, अवतार देख्न सक्नुहुन्छ, भिडियो देख्न सक्नुहुन्छ र विभिन्न तरिकाको यहाँ के सबै देख्न सक्नुहुन्छ। तपाईले आफ्नो तरिकाबाट चाहिँ यो सबै पढेर हेर्दा पनि हुन्छ। मैले तपाईलाई ढिला नगरिकन म सुरुको भिडियो जस्तो चाहिँ भिडियो बनाउने मा चाहिँ अगाडि बढाउँछु। अब तपाईले त्यसको लागि चाहिँ होममै बस्नु होला। अब यहाँ क्रिएट भिडियो भन्ने अप्सनमा जानु होला। मोबाइलमा अलि सानो हुन्छ, तपाईले चाहिँ यहाँ चाहिँ क्रिएट भिडियो एउटै हुन्छ, तर मोबाइलमा स्क्रिन सानो भएको कारणले गर्दाखेरि अलिकति सानो हुन्छ। तपाईले यहाँबाट बुझ्नु भएको छैन भने चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ मलाई कमेन्ट गर्नु होला। म मोबाइलबाट पनि बनाएर तपाईलाई सिकाउने छु। अब यहाँ क्रिएटमा चाहिँ तपाईको माउसको कर्सर राखिसकेपछि यहाँ ल्यान्डस्केपमा हो कि पोर्ट्रेटमा हो यसले सोध्छ। तपाईलाई सामान्यतया पोर्ट्रेटमा बनाउनु होला र ग्रीन स्क्रिन राख्नु होला। त्यसपछि चाहिँ हामीले आफ्नो तरिकाले एडिट गर्न सकिन्छ, किनभने यसले चाहिँ हामीलाई वाटरमार्क दिन्छ। यो र प्रोटेक्टमा बनाएर हामीले चाहिँ ग्रीन स्क्रिन ब्याकग्राउन्ड ग्रीन स्क्रिन राख्यो भने चाहिँ हामीले वाटरमार्क हटाउनलाई सजिलो हुन्छ। त्यसकारणले गर्दाखेरि मैले प्रोटेक्टमा क्लिक गरेँ। प्रोटेक्टमा क्लिक गर्ने बित्तिकै अब एउटा यस्तो खालको इन्टरफेस आयो। अब भिडियो एडिटिङ गर्ने ठाउँमा पुगिसकेको छ हामी। अब हामीले तपाईँ हामीले यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्रोटेक्ट यहाँबाट पनि हामीले चेन्ज गर्न सकिन्छ, ल्यान्डस्केप र प्रोटेक्ट। अब यतापट्टि यो कलर ब्याकग्राउन्डमा जानु होला। कलर ब्याकग्राउन्डमा तपाईले चाहिँ ग्रीन स्क्रिन छान्नु होला, किनभने
हामीलाई ग्रिन स्क्रिनमा छ भने हामीले सजिलैसँग ब्याकग्राउन्ड रिमुभ गरेर हामीले मन लागि पछि ब्याकग्राउन्ड हाल्न सकिन्छ र यहाँबाट पनि ब्याकग्राउन्डहरू त हाल्न सकिन्छ तर पनि हामीले चाहिँ यहाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ यो चाहिँ पेड सफ्टवेयर हो जुन पेड वेबसाइट हो जहाँ चाहिँ हामीले पैसा लगाउनुपर्छ किनभने हामी त पैसा लगाउनेवालामा छैनौँ हो त्यो भएकोले गर्दाखेरि तपाईँले ग्रिन स्क्रिन गर्नु होला हामीले छुट्टै तरिकाबाट चाहिँ हामीले बनाउँछौँ अब ग्रिन स्क्रिन लगाइसकेपछि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले कुन चाहिँ अवतार राख्नुहुन्छ होइन तपाईँलाई कुन मनपर्छ त्यो अवतार छानेर राख्नु होला यहाँ धेरैवटा अवतारहरू छन् अब जस्तै मैले एउटा यो जेन्ट्सको अवतार क्लिक गरेँ अब तपाईँले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ यहाँ तल चाहिँ एउटा वाटरमार्क छ रिमुभ वाटरमार्कमा क्लिक गऱ्यो भने यसले पैसा माग्छ हामी सबैले थाहा भएको कुरो हो किनभने फेरि हामीले चाहिँ पैसा यहाँ इन्भेस्ट गर्दैनौँ हामी फ्रीमा बनाउँछौँ होइन त्यो भएर चाहिँ अब यो ग्रिन स्क्रिनलाई यो मान्छेलाई चाहिँ अलि अवतारलाई चाहिँ अलिकति माथि लानु होला अलिकति सानो बनाएर यसलाई छोड्नु होला पछि हामीले यसलाई काटेर फाल्नेछौँ अब यो माथि लगिसकेपछि अब तपाईँले चाहिँ यहाँ स्क्रिप्ट लेख्नुपर्ने हुन्छ अब यहाँ स्क्रिप्ट लेख्नु पर्दाखेरि चाहिँ तपाईँलाई मैले सुरुमै भनिसकेँ तपाईँलाई स्क्रिप्ट लेख्नै नआए पनि अब हामीले चाहिँ कसरी स्क्रिप्ट लेख्न सकिन्छ त भनेर पनि म तपाईँलाई सिकाउने छु अब यहाँ चाहिँ तपाईँले यतापट्टि तपाईँले चाहिँ भोइस राख्दा पनि हुन्छ तर भोइस भन्दा पनि स्क्रिप्ट यहाँ चाहिँ ट्याक्स लेखेर राख्नुभयो भने चाहिँ तपाईँले हामीले जुन ट्याक्स लेखेको छ त्यही तरिकाले चाहिँ यसले लिपस्टिङ पनि मिलाउने छ हो सो त्यो भएकोले गर्दाखेरि हामीलाई चाहिँ यो लिपस्टिङ सबै ट्याक्स चाहिँ लिनका लागि हामीले च्याट जिपिटीमा जानुपर्ने हुन्छ तर पेस्ट गर्छु र म ओपन गर्छु अब च्याट जिपिटी ओपन भइसकेपछि हाम्रो च्याट जिपिटीको यस्तो खालको इन्टरफेस हुन्छ यहाँ साइन अफ गर्नु होला च्याट जिपिटीमा पनि र मैले चाहिँ यहाँ साइन अफ गरेर बसेन साइन अफ गर्नका लागि धेरै सजिलो छ तपाईँले अघि जसरी चाहिँ तपाईँले यो भिडियो बनाउने ठाउँमा चाहिँ साइन अफ गर्नुभएको थियो यहाँ गुगलबाट सिधै डाइरेक्ट जान सक्नुहुन्छ अब मैले चाहिँ यहाँ अलरेडी रूपमा चाहिँ च्याट जिपिटी ओपन गरेर राखेको छु सो यहाँ चाहिँ मैले केही टाइपिङ गर्छु अब नेपालीमा चाहिँ नेपालको बारेमा मैले सर्च गरेर चाहिँ यहाँ च्याट जिपिटीलाई सेन्ड गर्ने बित्तिकै यसले चाहिँ नेपालको सम्पूर्ण के छ सबै बारेमा चाहिँ यसले स्क्रिप्ट लेखेर तयार गरिदिन्छ तपाईँले हेर्न सक्नुहुन्छ यो नेपाल दक्षिण एसिया सबै चाहिँ पुरा रूपमा लेखेर पठाउँछ र चाहिँ नेपालको बारेमा मैले पुरै चाहिँ कपी गरेर ल्याएँ अब कपी गरेर चाहिँ मैले अघिको जुन हाम्रो यहाँसम्म थियो एउटा हामीले यहाँ ल्याएको थियो कि यो अवतार यहाँ चाहिँ अब यहाँ हाम्रो ट्याक्स लेख्नुपर्ने थियो जुन चाहिँ स्क्रिप्ट लेख्नुपर्ने थियो त्यहाँ ल्याएर पेस्ट गर्छु अब पेस्ट गर्ने बित्तिकै चाहिँ के भयो भने अब यहाँ चाहिँ अटोमेटिकली रूपमा नेपाल पनि आउँछ अहिले हामीले यहाँ क्लिक गर्ने बित्तिकै होइन प्ले गर्ने बित्तिकै अथवा चाहिँ हामीले यहाँबाट गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट गएर पनि हामीले ल्याङ्ग्वेजहरू सेलेक्ट गर्न सक्नुहुन्छ अब तपाईँले अलिकति तल हेरिसकेपछि नेपाली छ अब नेपालीमा चाहिँ अब तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ सेलेक्ट गरे नेपालीमा सेलेक्ट गर्ने बित्तिकै अब मेल आयो यहाँ हामीले मेलको क्यारेक्टर चुज गरेको छौँ मेल आयो फिमेलको क्यारेक्टर चुज गर्ने हो भने हाम्रो यहाँ फिमेल आउँछ तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा फिमेलको क्यारेक्टर चुज गर्छु अब जस्तै मैले यो बुढी आमाईलाई चुज गरेँ होइन यो फिमेलको क्यारेक्टर चुज गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि फिमेल आयो यो एआईले चाहिँ अटोमेटिक रूपमा जेनेरेट गरिदियो कि अब हामीलाई चाहिँ अब यति गरिसकेपछि यसले कस्तो बोल्छ भनेर हामीले यहाँबाट पनि प्रिभ्यू हेर्न सकिन्छ अलिकति मेरो नेट स्लो भएको कारणले गर्दाखेरि अलिकति टाइम लिइरहेको छ तपाईँको नेट अलिकति फास्ट छ भने लिन सकिन्छ सजिलै गर्न सकिन्छ होइन नेपाल दक्षिण एसियामा स्थित एक देश हो हेर्नुहोस् त अब तपाईँको कस्तो मजाले चाहिँ यो आन्टीले बोलिरहेको छ होइन अवतार कति छिटो क्रिएट भयो अब यहाँबाट प्रिभ्यू पनि हेर्न सकिन्छ तर प्रिभ्यू र यहाँबाट क्लिक गर्दा चाहिँ हाम्रो यो अवतार चाहिँ कुनै पनि एक्सन गरिँदैन होइन कुनै पनि लिपस्टिङ गरिँदैन अब हामीले सबमिट गरिसकेपछि चाहिँ यसले लिपस्टिङदेखि लिएर सम्पूर्ण चिज गर्न सुरु गर्छ अब हामीले चाहिँ यति गरिसकेपछि तपाईँले यसमा चाहिँ थप्दै जान नै सक्नुहुन्छ अब तपाईँले चाहिँ यो अवतारमा चाहिँ अब केटीको यहाँ चाहिँ फेरि प्लस गरेर चाहिँ अर्को चाहिँ केटाको अवतार ल्यायो अनि फेरि यहाँ स्क्रिप्ट लेख्न नि सक्नुहुन्छ अहिले मैले चाहिँ यतिलाई तपाईँको लागि भनेर यति मात्रै लेख्ने कोसिस गर्छु देखाउने कोसिस गर्छु होइन यति मात्रै देखाउने कोसिस गर्छु मैले यताको चाहिँ डिलिट गरिदिएँ अब हामीले सिम्पल तरिकाले चाहिँ यहाँ सबमिट गरिदिउँ सबमिट गर्ने बित्तिकै चाहिँ यसले भनिरहेको छ 1 मिनटमा चाहिँ 55 सेकेन्डको भयो हाम्रो भिडियो होइन 1 मिनटको यसले जेनेरेट गरिदिन्छ सो हाम्रो 55 सेकेन्डको भयो भनेर चाहिँ यसले देखाइरहेको छ अब हामीले सबमिट गरौँ सबमिट गरेको केही समयमा नै अलिकति लोडिङ लिन्छ र यहाँ चाहिँ हाम्रो सबमिट हुन्छ अब यहाँ चाहिँ हाम्रो चाहिँ यसले चाहिँ प्रोसेसिङ गर्दैछ यसले चाहिँ हाम्रो भिडियो बनाउँदैछ यहाँ तपाईँको
मिनेट पनि देखाइरहेको छ 5 मिनेट 21 सेकेन्डमा चाहिँ हाम्रो यो भिडियो बनेर तयार हुन्छ। अब म अलिकति यो 5 मिनेट हामीलाई कुर्दाखेरि यो 6% भइरहेको छ हैन, यो 100% पुग्नु पर्ने हुन्छ। यति कुर्दाखेरि अलिकति ढिलो हुन्छ, त्यही भएर मैले बिचको भिडियोलाई अलिकति फास्ट गर्छु है त। तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो बनेर रेडी भइसक्यो। अब हामीले डाउनलोड गर्न मात्रै बाँकी छ। हामीले हेर्न सकिन्छ हैन, मेरो चाहिँ अलिकति ढिलो भयो, ढिलो यहाँ इम्पोर्ट भयो हैन, ढिलो बन्यो किनभने मेरो नेट अलिकति स्लो छ है। तपाईको नेट चाहिँ एकदम फास्ट छ भने यो भिडियो एकदम फास्ट हुन्छ। अब म ढिलो नगरिकन यसलाई चाहिँ डाउनलोड गरेर देखाउँछु। अब यो डाउनलोड हुँदैछ, डाउनलोड हुनलाई 1 मिनेट देखाइरहेको छ हैन। सो मेरो नेट मैले तपाईलाई अघि पनि भनिसके मेरो नेट अलिकति स्लो छ। तपाईको नेट चाहिँ फास्ट छ भने एकदमै छिटो हुन सक्छ है। त्यो भन्दा अगाडि चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। म तपाईको लागि कम्प्युटर सम्बन्धी यस्तै विभिन्न टेक्नोलोजी भिडियोहरू लिएर आउने छु हैन। र मैले यो च्यानल मार्फत चाहिँ विभिन्न टेक्नोलोजी भिडियोहरू पनि अपलोड गर्ने क्रम पनि जारी छ। म हप्तामा 3-4 वटा भिडियोहरू चाहिँ अपलोड गरिरहन्छु। त्यस कारणले गर्दाखेरि तपाईले सब्स्क्राइब गर्नु राख्नु होला। तपाईको लागि कुनै बेला चाहिँ हामी मान्छे नै त हो जुन चाहिँ मान्छेलाई आवश्यकता पर्ने, जुन हामी सबैलाई पहिल्यैदेखि जन्मिँदैदेखि सिकेर आएको हुँदैन। म पनि एउटा सिक्दै र यो भिडियो बनाउँदै छु। जुन कि मैले भिडियो बनाउनुको प्रपोज पनि के हो भने तपाईहरुलाई पनि सिकाउँ र मैले पनि यो अहिले सिकिरहेको चिज चाहिँ भोलिका दिनहरुमा बिर्सिन सक्छ। त्यो नबिर्सियोस् र बिर्सिहाल्यो भने पनि आफ्नै युट्युब च्यानल खोलेर हेरिसकेपछि यो चाहिँ ठ्याक्कै थाहा होस् भनेर चाहिँ मैले यो च्यानल मार्फत चाहिँ विभिन्न भिडियोहरू पोस्ट गरिरहेको छु। अब हामीले हेर्न सकिन्छ कि यहाँ चाहिँ हाम्रो डाउनलोड भइसकेको छ। म तपाईलाई यो ओपन गरेर देखाउने छु। नेपाल दक्षिण एसियामा स्थित एक देश हो। यो हिमालयी राज्य हो र सुदूर पश्चिम भारत र पूर्वी चीनसँग सम्बन्धित छ। यो एक अनेकता र समृद्ध संस्कृति भएको देश हो। नेपालको राजधानी काठमाडौँ हो र यो देशमा अनेक जातीयताहरू रहेका छन्, जस्तै क्षेत्री, ब्राह्मण, क्षेत्री, दलित, ठाकुरी, मगर, गुरुङ, थाकाली, नेवार आदि। नेपालको संवैधानिक रूपले एक गणतन्त्र हो र देशमा अन्तर्गत स्थानीय तहहरू जस्तै प्रदेश तथा नगरपालिकाहरू रहेका छन्। यो एक विकासशील देश हो जसमा पर्यटन, विदेशी रोजगार, सिलाइ, कृषि। हेर्नुस् त तपाईले अब यस्तो मजाले लिपसिङ पनि गरिरहेको छ हैन, मजाले चाहिँ बोलिरहेको छ, एउटा साच्चीकै बोलेको जसरी नै बोलिरहेको छ, जसमा चाहिँ कतिपयले हेर्दा चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई पनि थाहा हुँदैन कि यो चाहिँ हाम्रो आर्टिफिसियलबाट चाहिँ बनाएको हो हैन, हामीले चाहिँ कम्प्युटरबाट बनाएको हो। त्यो भएर चाहिँ तपाईले साथीहरूलाई पनि यस्तो खालको मेसेजहरू पनि गर्न सक्नुहुन्छ के। त्यसको लागि चाहिँ तपाईले पनि ट्राई गर्दै हुनुहुन्छ होला र ट्राई गर्नुभयो भने अवश्य पनि ट्राई गर्नु होला। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो कम्प्युटरमा चाहिँ फिल्मोराको माध्यमबाट पनि बनाउन सकिन्छ। मैले चाहिँ अहिले एउटा प्रोजेक्टमा चाहिँ काम गर्दैछु, त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ तपाईलाई एडिट गरेर देखाएन। र मोबाइलमा हो भने तपाईले काइन मास्टर युज गर्न सक्नुहुन्छ। विभिन्न अहिले पछिल्लो समयमा धेरै भिडियो एडिटरहरू आइसकेको छु। अझै पनि तपाईलाई भिडियो एडिट गर्नलाई चाहिँ अलिक कन्फ्युज हुन्छ, आउँदैन भने म तपाईको लागि यही नयाँ वर्षमा मोबाइलको लागि काइन मास्टर फ्रीमा, त्यो पनि वाटरमार्क नआउने गरेर फ्रीमा काइन मास्टर पनि लिएर आउने छु। र तपाईको लागि कम्प्युटरमा चलाउने चाहिँ फिल्मोरा पनि फ्रीमा वाटरमार्क नआउने गरेर फ्रीमा ल्याएर आउने छु। यसको लागि पनि म तपाईको लागि के आग्रह गर्छु भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला र यस भिडियोलाई लाइक गर्नु होला। कसलाई चाहिँ फिल्मोरा र काइन मास्टर फ्रीमा चाहिन्छ उहाँहरूलाई चाहिँ बिना वाटरमार्क बिनाको चाहिँ फ्रीमा काइन मास्टर र फिल्मोरा चाहिन्छ भने तपाईहरूले चाहिँ मलाई
यस भिडियोमै कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि म तपाईँहरूलाई चाहिँ तपाईँहरूले यस भिडियोमा नै तपाईँको इमेल अथवा चाहिँ तपाईँले चाहिँ मलाई चाहियो भन्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा जुन कमेन्टमा चाहिँ तपाईँले दिनुहुन्छ, जुन मलाई चाहियो भन्नुहुन्छ, तपाईँलाई रिप्लाईमा म तपाईँको लागि फिल्मोरा र काइन मास्टरको चाहिँ वाटरमार्क नभएको दिन्छु। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव गर्न नबिर्सिनु होला भन्ने आशाका साथ आजको भिडियोबाट छुट्टिन्छौँ। अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, नमस्कार। लौ त तपाईँले पनि बनाउन जान्नुभयो होला। अब यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् किनभने यो च्यानल मार्फत यस्तै जानकारी र ज्ञानवर्धक भिडियोहरू आइरहन्छ। अब हामी अर्को भिडियोमा भेटौँला है त।